सबैजनालाई नमस्कार। आज चाहिँ हामी क्लास 11 को म्याथ को लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरको चाहिँ हामी बेसिक कन्सेप्ट र त्यसको केही क्वेशनहरु सल्भ गर्न गइरहेका छौं। सबैजनाले ध्यान दिएर हेर्नु होला। भिडियोलाई पनि कति पनि स्किप नगरेर हेर्नु होला, किनकि बेसिक कन्सेप्ट नै छुट्यो भने तपाईहरुले त्यसको कुनै पनि क्वेशनहरु पछाडी एक्सरसाइज गर्न सक्नुहुन्न। हामी सबैभन्दा पहिला चाहिँ हामी आज लिमिटको हामी सुरुमा केबाट गर्छौं भन्दा लिमिटको टाइपहरु लिमिट कति प्रकारको छन् त हैन, त्यसको टाइप्सहरु हामी पढ्छौं। सुरुमा टाइप्स अफ लिमिट चाहिँ दुई प्रकारको छन्, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भनेर लिमिटलाई चाहिँ दुई प्रकारमा विभाजन गरेको छ। लिमिट x टेन्ड्स टु 1 माइनस भएपछि यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई लेफ्ट ह्यान्ड लिमिट भन्छौँ है। टाढा भयो, लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। हाम्रो यो लिमिट x टेन्ड्स टु यो 1 को माथि हाम्रो के छ चिन्ह माइनस छ, त्यसकारण हामीले यसलाई माइनस भयो भने हामीले लेफ्ट ह्यान्ड लिमिट भन्ने भयो। र यदि हामीले प्लस भएको खण्डमा के गर्छौं त भन्दाखेरि लिमिट x टेन्ड्स टु 1 यदि प्लस छ भने हामीले यसलाई के भन्छौं भन्दाखेरि राइट ह्यान्ड लिमिट भन्छौँ है। यसलाई राइट ह्यान्ड यो त लिमिट हैन, राइट ह्यान्ड लिमिट भन्छौँ हैन। अब यो त के भयो त भन्दाखेरि यो त टाइप्स अफ लिमिटको हामी यो प्रकारहरु भयो हैन। अब हामीले के बुझ्छौं त भन्दाखेरि अब हामीलाई चाहिने भनेको हामीलाई एक्सरसाइज गर्दाखेरि सबैभन्दा धेरै चाहिने भनेको के हो त भन्दाखेरि एउटा हाम्रो के चाहिन्छ त हामीले यसरी कसरी हामीले यसलाई कसरी बोलाउँछ कसरी प्रोनाउन्सिएसन गर्छु भन्दाखेरि जस्तै अब मानौं लिमिट यहाँ लिमिट छ यो चाहिँ जस्तै अब हामीले अब यसलाई हामीले यसलाई कसरी भन्छौं त भन्दाखेरि अब हामीले यसलाई तीन किसिमले भन्न सक्छौं। कसरी भन्न सक्छौं त भन्दाखेरि सुरुमा यसलाई हामी लिमिट x टेन्ड्स टु a हैन, हामीले यसरी लिमिट x टेन्ड्स टु a भने पनि भयो। यसलाई चाहिँ अब जस्तै अब यदि यो आउँदैन भने हामीले के पनि भन्न सक्छौं भन्दाखेरि x is very close to a हैन। यदि यो पनि आउँदैन भने अब हामीले अर्को के पनि भन्न सक्छौं भन्दाखेरि x is approach to a हैन। यो चाहिँ हामीले भन्न सक्छौं है त। यदि यो भयो यो त जस्तै अब हाम्रो यो यसमा जस्तै अब लिमिट x टेन्ड्स टु a भयो यसमा हैन, अथवा लिमिट x इज अप्रोच टु a भयो। अब हामीले यो x टेन्ड्स टु a को a मात्र भनेको अब यसको मिनिङ के हो त हामी यसको मिनिङ बुझ्छौं हैन। के हो त यो x टेन्ड्स टु a भनेको हैन। धेरैलाई चार्ज पनि भइरा होला हैन, पढ्ने विद्यार्थी हेरिरहेको छ भने हैन। अब के हो त भन्दाखेरि हामी के बुझ्छौं त मिनिङ अफ x टेन्ड्स टु a को है मिनिङ अब के हुन्छ भन्दाखेरि यसको मिनिङ अफ x टेन्ड्स टु a है। यसमा के छ भन्दाखेरि x टेन्ड्स टु a मात्रै लिमिट छैन। अगाडि चाहिँ हाम्रो लिमिट थियो, हामीले यसलाई कसरी हामीले यसलाई चाहिँ प्रोनाउन्सिएसन कसरी भन्न सक्छौं भनेर हामीले यसको बुझ्यौं हैन। अब चाहिँ हाम्रो x टेन्ड्स टु a को मात्र हामी यो चाहिँ मिनिङ के हो त भन्दाखेरि अब हाम्रो अब x टेन्ड्स टु a ले के भन्छ त भन्दाखेरि x चाहिँ a को नजिकमा a को धेरै पुरै नजिक भयो हैन। जस्तै मानौ यो यहाँनेर x छ भने यहाँनेर नजिकमै के हुन सक्छ भन्दाखेरि a हुन सक्छ, तर x चाहिँ कहिले पनि के हुन सक्दैन, यससँग कहिले पनि बराबर हुन सक्दैन भन्छ। यसले के भन्छ रे x चाहिँ a को नजिक हुन सक्छ, तर x चाहिँ कहिले पनि यससँग बराबर हुन सक्दैन भन्छ हैन। तिमीले बुझ्यौ होला यति भने त। अब म यसको लेखिदिन्छु भाषामा है त। अब के हो त भन्दाखेरि the meaning of के त the meaning of x tends to a हैन। the meaning of x tends to a the meaning of x tends to a is x is के त x is sufficiently हैन, x is sufficiently close to
x is sufficiently close to के मैले अगाडि के भनेको थिएँ x केसँग बराबर हुन सक्छ भने सरी x केसँग नजिक हुन सक्छ भनेको थिएँ मैले अगाडि यससँग नजिक हुन सक्छ तर बराबर हुन सक्दैन भनेको थिएँ हैन अब तर के हुन सक्दैन त भन्दाखेरि but x is never equal to के त a हैन के भने त यसले भन्दाखेरि x tends to a भनेको x a सँग बराबर सरी नजिक हुन सक्छ हैन जस्तै जस्तै अब x सँगै जस्तै टाँसिन पनि सक्छ हैन x यहाँनिर छ भने x जस्तै a यहाँ नजिकै पुरै नजिक हुन सक्छ तर कहिले पनि x चाहिँ a सँग बराबर हुँदैन कुन केसमा भन्दाखेरि x tends to a छ भने हैन यस्तो केसमा चाहिँ x र a बराबर हुँदैन हैन अब हामीले यसबाट के बुझ्यौ त भन्दाखेरि अब हामीलाई चाहिने भनेको यसमा इन्डिटर्मिनेट फर्म चाहिन्छ इन्डिटर्मिनेट फर्म भनेको के हो त भन्दाखेरि जसको कुनै यस्तो फर्म जसको चाहिँ के हुन्छ के हुँदैन भने जसको सिंगल सोलुसन हुँदैन त्यसलाई चाहिँ हामीले के भन्छौँ इन्डिटर्मिनेट फर्म भन्छौँ हैन अब यसको चाहिँ म अब यसको पनि ल्याङ्ग्वेजमा लेखिदिन्छु है त इन्डिटर्मिनेट फर्म हैन के रे इन्डिटर्मिनेट फर्म के हो त भन्दाखेरि इन्डिटर्मिनेट फर्म भनेको कुनै एउटा यस्तो फर्म जसको चाहिँ के हुँदैन त सिंगल सोलुसन हुँदैन हैन जस्तै अब यसलाई कसरी लेख्छु त भन्दाखेरि the form which there is no single solution is known as के त इन्डिटर्मिनेट फर्म हैन इन्डिटर्मिनेट फर्म जस्तै अब हामीलाई यो इन्डिटर्मिनेट फर्म चाहिँ हामीले सबै क्वेसन गर्दाखेरि चाहिन्छ जस्तै अब हामीले जस्तै कुनै एउटा फंक्सन दिएको लिमिट x टेन्ड्स टु a भनेर जस्तै मानौ एउटा कुनै फंक्सन दिएको छ भने हामी त्यसले चाहिँ जस्तै यदि 0/0 फर्ममा आउँछ कि हैन इन्डिटर्मिनेट फर्ममा यदि इन्फिनिटी मा आउँछ कि हैन यदि 0 - 0 मा आउँछ कि इन्फिनिटी मा आउँछ हामीले त्यो चाहिँ हामीले पत्ता लगाएर गर्नुपर्ने हुन्छ यस्तै अब इन्डिटर्मिनेट फर्मको एक्जाम्पल अब के हुन्छ भन्दाखेरि फर एक्जाम्पलमा के छ त भन्दाखेरि एउटा 0/0 फर्ममा पनि आउन सक्छ हैन इन्फिनिटी फर्ममा पनि आउन सक्छ हैन त्यसै गरेर अब हाम्रो के छ त भन्दाखेरि अर्को इन्फिनिटी फर्ममा पनि आउन सक्छ त्यसै गरेर अब हाम्रो अर्को 0 को पावर 0 भनेको 0 डिग्री आउन सक्छ हैन अथवा इन्फिनिटी डिग्री आउन सक्छ अथवा 1 को पावर इन्फिनिटी हैन अथवा 0 को पावर डिग्री एन्ड सो अन हैन यस्तै हाल अरु पनि हुन सक्छन् है त अब चाहिँ अब हामीले यो इन्डिटर्मिनेट फर्म बुझिसकेपछि अब हामीले के बुझ्छौँ त भन्दाखेरि जस्तै कुनै फंक्सन दिएकोलाई हामीले कसरी चाहिँ सिम्प्लिफाइङ गर्छौँ हैन हामीले कसरी गर्छौँ हामी त्यसको नियमहरु बुझ्छौँ अब है त यहाँ हटाएर म माथिबाट गर्छु फेरि है अब चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि सिम्प्लिफाइङ रुल्स टु रिमुभ इन्डिटर्मिनेट फर्म है इन्डिटर्मिनेट फर्म हैन हामीले चाहिँ कसरी जस्तो हामीलाई दिएको फंक्सन भएर कसरी हामीले इन्डिटर्मिनेट फर्म हटाउँछौँ त हैन अब हामीले कति जस्तै अब त्यसको पनि रुल्सहरु हुन्छन् हामीले त्यो रुल्सको बारेमा पढ्छौँ जस्तै अब हामीले दिएको फंक्सनमा जस्तै अब हामीले कसरी पनि हटाउँछौँ भन्दा जस्तै पहिलो नम्बरमा छ हामीले टेकिङ कमन लगेर जस्तै अब हामीले कमन लगेर गर्न सक्छौँ जस्तै अब हाम्रो जस्तै कुनै जस्तै नम्बर कमन आउन सक्छ जस्तै अब 4x² - 8x - 2 छ भने जस्तो हामीले यसमा 2 कमन आयो हैन जस्तै अब त्यसमा x कमन आउने पनि हुन सक्छ जे पनि हुन सक्छ हैन कमन आउने पनि सकेपछि अब टेकिङ कमन हामीले एउटा टेकिङ कमन लगेर गर्न सक्छौँ त्यसपछि हामीले टेकिङ एउटा हामीले कन्जुगेट गरेर गर्न सक्छौँ हैन जस्तै अब रुटमा जस्तै अब मानौ अब हामीलाई के छ त भन्दाखेरि लिमिट x टेन्ड्स टु a छ माथि x छ माइनस a छ तल पनि के छ त भन्दाखेरि तल पनि x छ माइनस रुट छ जस्तै अब हामीले यसमा
यदि जे भए पनि यो भन्नाले पनि यदि हामीले के बुझ्नु त भन्दाखेरि यदि रुटमा छ भने हामीले त्यसलाई कन्जुगेट गर्नै पर्ने हुन्छ इनडिटर्मिनेट फर्ममा हटाउनको लागि है त। अब हामीले थर्ड नम्बरमा के छ भन्दाखेरि युजिङ फ्याक्टराइज हैन, युजिङ फ्याक्टराइज यदि हामीले यस्तो फ्याक्टराइजेसन भने हामीले चाहिँ 99 पढिसकेका छौँ, त्यही भएर मैले भनेन किनकि तिमीहरूलाई थाहा छँदैछ हैन, सामान्य कुरा पढाउन तिमीलाई पनि झ्याउ लाग्न सक्छ हैन। यस्तो हामीले युजिङ फर्मुला उसले फर्मुला प्रयोग गर्ने बित्तिकै तिमीहरूलाई पनि अब फर्मुला पनि त गाह्रो हुन्छ हैन, धेरै विद्यार्थीलाई हुन्छ म्याथमेटिक्सको फर्मुलाहरू गाह्रो हुन्छ भन्ने, तर हैन हामीले चाहिँ 99 मै पढेको फर्मुला जस्तै अब a स्क्वायर माइनस b स्क्वायर a क्यूब प्लस b क्यूब a क्यूब माइनस b क्यूब हैन, हामीले त्यो नै फर्मुला प्रयोग गर्ने हो। यसमा चाहिँ एउटा नयाँ फर्मुला छ, त्यो नयाँ फर्मुला के हो त भन्दाखेरि जस्तै अब भनौँ लिमिट x टेन्ड्स टु a छ हैन, लिमिट x टेन्ड्स टु a x माइनस a x को पावर n a को पावर n x माइनस a छ हैन। के छ त भन्दाखेरि हाम्रो बेस सेम छ हैन, यसको बेस सेम भन्नाले पनि यसमा x को पावर सेम जस्तै x माइनस a छ पावर n छ, यो माथि जुन x माइनस a थियो तल पनि डिनोमिनेटरमा के x माइनस a भयो। यदि यस्तो अवस्था हामीले कुन फर्मुला प्रयोग गर्छौँ भन्दाखेरि यो पावर तल आयो a गराएर n माइनस 1 हैन। हामीले जस्तै यदि हाम्रो यो फर्ममा आएछ भने है, यो फर्ममा छ भने क्वेसन हामीले सिधै के गर्न सक्छौँ भन्दाखेरि सिधै हामीले n a को पावर n माइनस 1 फर्मुला प्रयोग गरेर हामीले क्वेसन सल्भ गर्न सक्छौँ है त। अब हामीले के बुझ्छौँ त भन्दाखेरि यस पछाडि अब हामीले अल्जेब्रिक प्रोपर्टिज अफ लिमिट हैन, त्यसका अब लिमिटका अल्जेब्रिक प्रोपर्टिज के हुन् त हामीले त्यो बुझ्छौँ। अब जस्तै अब लिमिटका अल्जेब्रिक प्रोपर्टिज भन्नाले अब हामीले अब के गर्नु, अब यसमा के छ त भन्दा ट्याक अब अल्जेब्रिक प्रोपर्टिज अफ लिमिट हैन, जस्तै अब फर्स्ट नम्बर के छ भन्दा अल्जेब्रिक प्रोपर्टिज अफ लिमिटमा अब हामीले हैन फर्स्टमा के छ त भन्दाखेरि अब हैन त नानी बाबुहरू x टेन्ड्स टु a फंक्सन fx प्लस माइनस gx हैन। अब के हो त भन्दाखेरि लिमिट अफ सम अफ दिस टु फंक्शन्स that is fx and gx is equal to के हुन्छ त भन्दाखेरि लिमिट x टेन्ड्स टु a fx हामीलाई के गिभन के छ त साइन प्लस माइनस छ हैन, प्लस माइनस लेख्छौँ हामीले सम अर डिफरेन्स x टेन्ड्स टु a के भयो त gx भयो हैन। यो चाहिँ हाम्रो अल्जेब्रिक प्रोपर्टिज अफ लिमिटको हाम्रो फर्स्ट प्रोपर्टिज भयो। सेकेन्ड प्रोपर्टिजले के भन्छ त भन्दाखेरि नानी बाबुहरू ध्यान दिएर हेर अब तिमीहरूले है त के भन्छ त भन्दाखेरि सेकेन्ड प्रोपर्टिजले लिमिट x टेन्ड्स टु a हैन। अब हामीलाई यसमा अगाडि सम अर डिफरेन्सको फर्ममा दिएको थियो भने अब हामीले यसमा के दियो त भन्दाखेरि हामीलाई यसमा प्रोडक्टको फर्ममा दियो हैन, प्रोडक्टको फर्ममा के दियो त भन्दाखेरि फंक्सन fx इन्टु फंक्सन के दियो फंक्सन gx दियो, केसँग बराबर हुन्छ भने त फंक्सन अफ फेरि यो हैन। अब हामीलाई यो माथि गराए जस्तै हामीले प्लस माइनसको केसमा लिए प्लस माइनस गराए जस्तै अब हामीले यसमा के हुन्छ भन्दाखेरि fx इन्टु लिमिट g टेन्ड्स टु a हैन, लिमिट g टेन्ड्स टु a र सरी gx। अब हामीले अब यसलाई कसरी पढ्ने त भन्दाखेरि अब हामीले कसरी पढ्ने त भन्दाखेरि लिमिट अफ gx वाइन यसमा यो चाहिँ वाइन x टेन्ड्स टु a है, लिमिट अफ gx वाइन x टेन्ड्स टु a भनेर हामीले यसलाई यसरी पढ्न सक्छौँ। अब भन्दाखेरि थर्ड प्रोपर्टिजले के भन्छ त भन्दाखेरि अल्जेब्रिक प्रोपर्टिज अफ लिमिटको थर्ड प्रोपर्टिजले लिमिट x टेन्ड्स टु a जस्तै अब फंक्सन fx डिभाइड बाई gx हैन, हामी केसँग बराबर हुन्छ त भन्दाखेरि अब यो हाम्रो यसमा लिमिट केसँग भन्दाखेरि लिमिट x टेन्ड्स टु a र लिमिट यसमा पनि यो चाहिँ मार्कले अलि उ भएछ है, त्यस कारणले म चाहिँ माग्न चाहन्छु यसबाट है त। यसमा fx लेख्नेपछि यसमा gx यो कतिखेर त यस्तो हुन्छ त भन्दाखेरि हामीलाई अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि वाइन कतिखेर त वाइन gx इक्वल टु 0 हैन। यदि gx चाहिँ 0 सँग बराबर भएन भने चाहिँ हाम्रो यो प्रोपर्टी चाहिँ हाम्रो पोसिबल हुन्छ, यदि 0 सँग बराबर भयो भने चाहिँ हाम्रो पोसिबल हुन्न, प्रोपर्टिज हुँदैन है त। त्यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। अब हामी यसको क्वेशनहरु सल्भ गर्न गइरहेका छौं है त।
अब चाहिँ अब हामीले क्वेसन 1 मा बुझ्छौँ। अब हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ हाम्रो क्वेसन नम्बर 1 को एमा के दिएको छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 2 है, सरी मैले यो लेखेको छु, लिमिट x टेन्ड्स टु 2 x स्क्वायर माइनस 4x प्लस 4 बाई x स्क्वायर प्लस 3x माइनस 10 दिएको। जस्तै अब हाम्रो यो चाहिँ अब मार्कर मसिसकिन लागेको छ हैन, कतिसम्म क्वेसन भ्याइन्छ आज गर्छौँ हामीले, यदि भ्याएन भने चाहिँ हामी अर्को पार्ट ल्याएर फेरि उपस्थित हुन्छौँ है त, किनकि तिमीलाई पनि थाहा छ मसी पनि सकिन लागेको छ है त। अब हामीले यो चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि अब हामीले इन्डिटर्मिनेट फर्म आउँछ यसमा। जस्तै अब हामीले तिमीहरूले के गर्यो कि कसरी इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन कसरी पत्ता लगाउँदा भन्दाखेरि जुन हामीलाई x स्क्वायर माइनस 4x प्लस 4 दियो, जस्तै अब हामीले x को ठाउँमा 2 राख्दाखेरि यसमा के हुने भयो, x को ठाउँमा 2 राख्दाखेरि 2 4 हुने भयो हैन, 4 * 2 गर्दा 8 हुने भयो, गर्दाखेरि सबैलाई हामीले प्लस र माइनस गर्दा 0 आउँछ। यसमा पनि जस्तै अब 4 हुने भयो र 3 2 = 6, 4 र 6 जोड्दा 10, 10 - 10 गर्दा 0 हुने भयो। यसमा हामीले के आयो त 0/0 इन्डिटर्मिनेट फर्म आयो हैन। अब हामीले चाहिँ इन्डिटर्मिनेट फर्मलाई हटाउनु पर्छ हैन। कसरी हटाउने भन्दाखेरि अब मैले अगाडि भनेको थिएँ यदि कमन जान्छ भने कमन लगाउने, कन्जुगेट गर्न मिल्छ भने कन्जुगेट गर्ने, फ्याक्टराइज गर्न मिल्छ भने फ्याक्टराइज गर्ने हैन, यदि फर्मुला प्रयोग गर्न मिल्छ भने फर्मुला प्रयोग गर्ने। तर यसमा चाहिँ अब हाम्रो के छ त भन्दाखेरि सुरुमा अब हामीले के ल्याउँछ त भन्दाखेरि जस्तै अब मानौँ सोलुसन यो मसिनै सकिन लाग्यो है, मसिनै सकिन लाग्यो। when x is equal to 0 given function takes, sorry 0 कहाँ मैले 0 लेखिदिएछु, 0/0 हुन्छ नि, मैले सिधै 0 लेखिदिएछु हैन। 2 हो त हाम्रो x टेन्ड्स टु 2 दिएको त हैन, 0/0 फर्म हैन, 0/0 फर्म हैन। अब हामीले 0/0 फर्म चाहिँ अब हटाउनु पर्ने हुन्छ। अब हामीले कसरी हटाउँछौँ भन्दाखेरि अब यसमा हामीले यसमा कमन छ, कमन केही पनि छैन, यसमा पनि कमन छैन। यदि अब हामीले कमन छैन भने के गर्ने त भन्दाखेरि कन्जुगेट गर्न रुट आउनुपर्छ, कन्जुगेट गर्नको लागि कन्जुगेट गर्न मिल्छ, फ्याक्टराइज गर्नुपर्छ, फ्याक्टराइज गर्न मिल्छ। अब हामी फ्याक्टराइज गर्छौँ, फ्याक्टराइज त गर्न तिमीलाई आउँछ होला हैन, किनकि 9 10 मा तिमीलाई सरले पढाइसक्नु भएको छ होला हैन। अब मानौ के छ भन्दाखेरि x स्क्वायर चाहिँ माइनस, अब हाम्रो के हुन्छ भन्दा फ्याक्टराइज गर्दा गुणन गर्दाखेरि 4 आउनु पर्यो हैन, मल्टिप्लाई गर्दाखेरि र 8 गर्दाखेरि चाहिँ 4 आउनु पर्यो भने अब हाम्रो यो कुन केसमा हुन्छ भन्दाखेरि -2x र -2x, किन 2 2 = 4 हुन्छ हैन, प्लस 4 र x स्क्वायर माइनस, अब हाम्रो मल्टिप्लाई गर्दाखेरि 10 आउनु पर्यो र घटाउँदाखेरि चाहिँ 5 आउनु पर्यो, सब्ट्र्याक्सन गर्दा हैन 3 आउनु पर्यो। त्यो पनि के हो त भन्दाखेरि अब हाम्रो प्लस 3 प्लस 5x माइनस कति 2x माइनस 10 हो हैन। यसकारण अब हाम्रो के भयो त भन्दाखेरि लिमिट x टेन्ड्स टु, अगाडि मैले तिमीलाई सिकाएको भएर मैले 2 को 2 नै लेखिसकेको छु है। अब हाम्रो x स्क्वायर र 2x बाट के कमन आउँछ, यसबाट के कमन आउँछ, यसबाट र यसबाट के कमन आउँछ त्यो हेर्नु पर्यो। अब हामीले यसबाट के कमन आउँछ भन्दाखेरि x कमन आयो, बाँकी x - 2 भयो, यसबाट चाहिँ अब माइनस भयो, 2 कमन आयो, x बाँकी भयो माइनस, यो बाहिरको माइनसले भित्रको प्लसलाई माइनस गराउँछ र 2 बाँकी भयो हैन। अब हाम्रो यसमा यसमा x बाँकी भयो, x प्लस 5 भयो माइनस, यसमा 2 भयो, x प्लस 5 भयो, यो बाहिरको माइनसले भित्रकोलाई के गरायो त भन्दाखेरि प्लस गरायो हैन। यसबाट 2 र 2 बाट 2 कमन आएपछि 2 5 = 10 हो, त्यसकारण यहाँ 5 मात्र बाँकी भयो अब हैन। अब हामीले के गर्छौँ त भन्दाखेरि लिमिट x टेन्ड्स टु 2, अब हामीले जहिले पनि हाम्रो यो कमनलाई लेख्नुपर्छ। कमन के छ त हैन, कमन अब x - 2 छ, अब x - 2 छ इन्टु यो चाहिँ फेरि x - 2 नै रहेछ। अब यसमा पनि कमन के छ, x + 5 छ हैन, x + 5 छ, अरु के छ x - 2 छ हैन। अब हाम्रो x - 2 र x - 2 काट्यो। अब हाम्रो यसमा आफैले ट्राई गर्ने कि हैन, आफैले विचार गर्ने। अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ x माइनस जस्तै अब x - 2 र x + 5 छ, बाँकी भयो। अब x को ठाउँमा 2 राख्दाखेरि हाम्रो 0/0 फर्म आउँछ कि आउँदैन त हैन, इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन, त्यसमा अब हामीले गर्ने। मानौ अब हामीले यसमा 2 राखौँ त, 2 र 2 - 2 गर्दा 0 आयो, 2 राख्दाखेरि 5 + 2 गर्दा 7 आयो, 0/0 फर्म आयो। अब आएन 0/0 फर्म, इन्डिटर्मिनेट फर्म हटिसक्यो जब हामीले सिधै x को ठाउँमा 2 राख्न सक्छौँ है त, 2 - 2/2 + 5 गर्छौँ हैन। यो गर्दा के भयो त भन्दा 0/7 भयो, 0/7 भनेको 0 भयो। यो नै हाम्रो के हो त एप्रोक्सिमेट भ्यालु भयो कसको त भन्दाखेरि गिभन फंक्सन अथवा गिभन लिमिटको हैन। मैले अगाडि फंक्सन भनेको त लिमिटको हैन,
फंक्सन एउटा एलिमेन्ट हुँदा यो चाहिँ हाम्रो एप्रोक्सिमेट भ्यालु, यो चाहिँ हाम्रो एन्सर भयो। अब चाहिँ के भयो भन्दाखेरि अब आज चाहिँ हाम्रो मसिसक्यो हैन, किनकि अब यो मसी पनि अब तिमीलाई सिकाउँदै धेरै पनि भइसक्यो हैन, मसिसक्यो। त्यसैले अब हामी चाहिँ अब आज हामीले एउटा मात्र क्वेसन गर्न भ्यायौँ। यदि मसी नसकेको भए चाहिँ हामीले धेरै क्वेसनहरू गर्थ्यौँ हामी। त्यसकारण अब हामी चाहिँ अब अर्को फुल एक्सर्साइज चाहिँ अब हामी अर्को भिडियोमा गर्नेछौँ है त। आज चाहिँ मसिसकेको कारणले हामी यहीँ बिदा हुन्छौँ। र यदि कुनै विद्यार्थी नयाँले हेर्दै हुनुहुन्छ भने यदि हाम्रो च्यानललाई चाहिँ प्योर म्याथमेटिक्स युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नु होला र सेयर गर्नु होला हजुरको साथीहरुमा भन्दै आजलाई यति है त। ल धन्यवाद।